सन्तोषी माताको व्रत कथा सम्बन्धी कथा तपाईँलाई सुनाउँदैछौँ। सन्तोषी माताको कथा आरम्भ यसरी हुन्छ। कुनै समय एउटा गाउँमा एउटा वृद्ध बस्दथिन्। उनका 7 भाइ छोरा थिए। ती सबैको विवाह भइसकेको थियो। तीमध्ये 6 भाइ भने आफ्नो काम गरी धन सम्पत्ति कमाउँथे। कान्छो छोरो केही नगरी बरालिएर यताउता हिँड्ने गर्दथ्यो। जे भए पनि बुढी आमाले पकाएर खुवाउँथिन्। 6 भाइलाई भने बराबर खाना दिन्थिन्। तर कान्छो हरिलठक काम नगर्ने बरालिएर हिँड्नेलाई भने अरू भाइहरूले छोडेको पुरा जम्मा गरी खाना दिन्थिन्। त्यो हरिलठक जे दिएको छ सुखुसी भएर खान्थ्यो। एक दिन उसले आफ्नी श्रीमतीलाई भन्यो, हाम्री बुढी आमाले कति माया गर्नुहुन्छ, कस्तो प्रेम राख्नुहुन्छ है त। श्रीमतीले भनिन्, हो खुबै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ, त्यसैले त 6 भाइले छोडेको पुरा खाना दिनुहुन्छ। उजिल्ल पर्छ, यस्तो पनि हुन सक्दछ, होइन होला। उसले भन्यो, जब म आफ्नो आँखाले देख्दछु तब मात्र तिम्रो भनाइमा विश्वास गर्दछु। उसकी श्रीमती ज्यादै बाठी थिए। तब हाँसेर हुन्छ भने आफ्ना आँखाले हेरेर देखेपछि विश्वास गर्ने पर्दछ। यति कुरा भएको केही दिनपछि त्यस घरमा ठुलो चाडबाड आयो। त्यस दिन विशेष प्रकारका धेरै परिकारहरू बनाइएका थिए। त्यो हरिलठक सबै कुरा बुझ्नका निमित्त बिरामी भएको बहाना गरी पातालो कपडाले मुखसम्म ढाकी भान्सा कोठामै सुतेको बहाना गरी चियो चर्चा गरिरहेको थियो। बुढी आमाले ती 6 भाइलाई सोधी थपी खाना दिन्। तिनीहरू उठेर गएपछि नभन्दै दाजुहरूका पुरा बटुली एउटा भाँडोमा राखी मिठो वचनले भनिन्, बाबु उठ, कति सुतिरहेको, भोक लागेन? दाईहरूले खाइसके, तिमीलाई पनि ल्याइदिएको छु, लौ खाऊ। आमाको सबै चर्तीकला देखिरहेको थियो र भन्यो, आमा आज मलाई खानै मन छैन, खान्न है। यसै बरालिएर हिँड्दा केही कमाउने ठाउँ नै पाइन, तसर्थ केही कमाउन परदेश भोलि जाउँ कि भन्ने विचार गरेको छु, उसले आमालाई भन्छ। आमाले पनि छोराको कुरा सकिन नपाउँदै जवाफ दिन्छन्, भोलि किन, आजै गए भइहाल्छ नि। हुन्छ, आजै जान्छु भने घरबाट निस्केर बाटो लाग्छ। त्यही मौकामा उसकी श्रीमतीको याद आउँछ उसलाई। त्यस बखत श्रीमती पनि गोबर सोरेको हातले उसलाई हेरिरहेकी हुन्छ। ऊ नजिक गएर भन्छ, म परदेश जाँदैछु, चाँडै फर्किआउनेछु। तिमी आनन्दले सन्तोषका साथ आफ्नो धर्म थामेर बस्नु। तिमीले हुन्छ भने मलाई जान दियो भने पो म धैर्यताका साथ चिन्ता शोक केही नलिकन जान पाउँछु। श्रीमतीले भनिन्, हुन्छ जानु। भगवान श्रीहरिको नाम बारम्बार लिनु, त्यसले तपाईँलाई सधैँ मद्दत मिल्दछ। मलाई आफ्नो केही निशानी छोडिदिनुहोस्, जसले गर्दा सुहेरी धैर्य गरी ईश्वरप्रति श्रद्धा र प्रेम भाव राखी चिन्ता र शोक त्यागेर रहनेछु। अनि त्यो हरिलठकले भन्यो, म के निशानी छाडौँ, मसँग के छ र? यही एउटा औँठी छ, ल्याऊ। तिमी पनि मलाई आफ्नो केही चिज देऊ। पत्नीले भनिन्, मसँग के छ र? यो गोबर बटुलेको हात छ, यसैको चिन्ह लगाइदिनेछु भनी पिठ्यौमा छाप लगाइदिए। तब त्यो हरिलठक परदेश हिँड्यो। धेरै हिँडेपछि एउटा सहरमा पुग्यो अनि एउटा पसलमा गई महाजनलाई भन्यो, म धेरै टाढाबाट आएको छु, मलाई हजुरको पसलमा नोकरी दिनुहोस् न। महाजनलाई मानिसको खाँचो परेको थियो। तब उसले हुन्छ भने नोकरी दियो। अब तलबको कुरा आयो र सोध्यो, मैले कति पाउँछु? महाजनले भन्यो, काम हेरेपछि म बताउनेछु। अब ऊ बिहान 7 बजेदेखि बेलुका राति अबेरसम्म काम गर्न थाल्यो। यसरी काम गर्दा उसले पसलको सारा काम जान्यो। ग्राहकलाई कस्तो व्यवहार गर्नुपर्दछ, लिन दिन, हिसाब किताबका साथै सामान बेच्नमा सम्म अति सिपालु भयो। त्यस पसलमा अरू पनि काम गर्ने कामदार थिए। सबै चकित भए। तब ऊ सबैभन्दा राम्रो र इमान्दार हुन पुग्यो। महाजनले पनि उसलाई नाफाको आधा हिस्सेदार बनाइदियो। यस किसिमको काम गर्दै गर्दै ऊ केही वर्षमा नै प्रख्यात सेठ बन्न पुग्यो। यति प्रख्यात भएपछि महाजनले पनि उसलाई सबै काम सुम्पिएर ऊ अर्कै सहरमा व्यापार गर्न भनी गयो। अब घरतर्फ हेरौँ। उसकी श्रीमतीलाई सासूले ज्यादै दुःख दिइरहेकी थिए। बिचरी बुहारी सधैँभरि घरको सबै काम सकेर वनमा गई एक भारी दाउरा पनि ल्याउने गर्दथे। तर खानेकुरा भने उसलाई पशुले खाने जस्तो भुसको रोटी र नरिवलको खपटामा पानी दिन्थे। यस किसिमले उसको दिनचर्या बितिरहेको थियो। एक दिन दाउरा लिन जाँदा धेरै स्त्रीहरू मिलेर व्रत गर्न लागेको देखिए। यो के व्रत गरेको दिदीबहिनी हो? यो कुन देवताको व्रत हो? यो व्रतले के फल मिल्दछ? यो व्रत गर्ने विधि विधान के छ? मलाई पनि सिक्न मन लाग्यो, सबै मलाई बताइदिनुहोस् न। मलाई सिकाइदिनु भएमा हजुरहरूको यो गुण कहिले पनि बिर्सने छैन। यस्तो कुरा सुनेर एउटी स्त्रीले भने, यो सन्तोषी माताको व्रत हो। जसले व्रत गर्दछ ऊ दरिद्र भए धनवान हुन्छ।
लक्ष्मी सधैँ उसको दाहिना रहन्छन्। कहिले पनि मनमा अशान्ति हुँदैन। घरमा सधैँ सुख शान्ति रहन्छ। यदि अपुत्र भए पुत्र प्राप्त हुन्छ। पति परदेश गएको भए माताको कृपाले चाँडै घर फर्कनेछ। कुमारीले यो व्रत गरेमा आफूले इच्छा गरेको वर प्राप्त हुन्छ। मुद्दा मामिला चाहिँ झैझगडा भए उसको जित हुन्छ। खास कुरा के हो भने सन्तोषी माताको कृपा भएमा हरेक कुराको समस्या समाधान हुन्छ। यसमा कसैले पनि शङ्का लिइरहनु पर्दैन। यस्तो कुरा सुनेपछि उसलाई शङ्का लागेको कुरा आफू स्पष्ट हुनका लागि सोध्न थालिन्। यो व्रत गर्ने विधि के हो त्यो पनि मलाई सिक्ने रहर छ, स्पष्ट बताइदिनुहोस् न। उक्त स्त्रीले पनि यस व्रतमा सभा 20 आना, सभा 50 आना, सभा रुपैयाँ मतलब आफ्नो शक्ति अनुसार जतिको लिए पनि सभाको हिसाब राखी सक्खर चना किन्नु पर्दछ। शुक्रबारका दिन निराहार व्रत बसेर कथा सुन्नु आवश्यक हुन्छ। यी बताइएका नियमलाई सधैँ लागू गर्नुपर्दछ, पालना गर्नुपर्दछ, केही पनि छाड्नु हुँदैन। कथा सुन्ने व्यक्ति कोही भएनन् भने घिउको बत्ती बालेर एउटा कलशमा जलले भरेर सामुन्ने राख्नु र कथा सुन्नु। यसमा पनि माथि बताइएको नियमलाई पालना नै गर्नुपर्दछ। आफूले चिताएको काम जबसम्म पुरा हुँदैन तबसम्म यी नियमहरू पालना गर्दै जानुपर्दछ। जब चिताएको काम पुरा हुन्छ तब उद्यपान गर्नुपर्दछ। यसरी नियमअनुसार काम गरेमा हुनेसम्म काम पुरा होला। त्यति नभए 3 महिनाभित्रमा सन्तोषी माताले अवश्य मनोकामना पुरा गरिदिनुहुन्छ। कसैको ग्रह दशा नराम्रो भएका कारण काम सफल भएन भने 1 वर्षभित्रमा अवश्य कामना पूर्ण हुन्छ। तसर्थ इच्छा गरिएको काम पुरा नभई बीचमा साङ्गे गर्नु हुँदैन। पुरा भएपछि मात्रै साङ्गे गर्नुपर्दछ। साङ्गे गर्दा 2.5 किलो पिठोको खाजा, सोही अनुसारको खिर, चनाको तरकारी 8 जवान कुमारलाई खुवाउनु पर्दछ। ती 8 जवान कुमारहरूमा पाएसम्म देवर जेठाजुका छोरा, नपाए बन्धुबान्धवका छोरा, सो पनि नपाए ब्रह्माण्ड कुमारका केटा ढाकेर खुवाउनु पर्दछ। यथाशक्ति दक्षिणाको रूपमा केही सामान र फलफुल जे सम्भव हुन्छ सो दिएर नियम पुरा गर्नुपर्दछ। सो साङ्गे गरेको दिन अमिलो कसैले पनि नचलाउनु, नखानु भनी सबैलाई सचेत गराउनु पर्दछ। ती बुहारीले सन्तोषी माताको व्रतको बारेमा यथार्थ कुरा बुझिन् र जङ्गलबाट दाउराको भारी ल्याई बाटेन बेचिदिन्। त्यस दाउरा बेचेकै पैसाले सक्खर चना किनेर सन्तोषी माताको व्रत गर्न तयार भइन्। बाटोमा जाँदै गर्दा केही पर एउटा अति सुन्दर मन्दिर देखिन् र यो कुन देवताको मन्दिर हो भनी एक जवान बटुवालाई सोधिन्। बटुवाले भन्यो यो सन्तोषी माताको मन्दिर हो। यति सुन्ने बित्तिकै मन्दिरभित्र सरासर गइन् र माताको चरणमा साष्टाङ्ग दण्डवत गरी आफ्नो दुःख बिसाउन लागिन्। हे माता, म केही पनि जान्दिनँ। म ज्यादै मूर्ख छु। हजुरहरूलाई कसरी पूजा गर्ने हो केही पनि जानेको छैन। म अति दुःखी छु। हे जगत जननी माता, मेरो दुःख कष्ट नाश गरिदिनुहोस्। हजुरको शरणमा म आएको छु। ती बुहारीको अति रोदन र दुःख सुनेर मातामा दया जागेर आयो र दुःख कष्ट हरण गरिदिनु भयो। यति पुकारा गर्नासाथ दोस्रो शुक्रबार नै उसका श्रीमानको चिठी पनि आयो। साथै तेस्रो शुक्रबार श्रीमानले पठाएको रुपैयाँ पनि प्राप्त भयो। यस्तो देखेर जेठानीहरूका मुख ज्यादै अँध्यारो हुन पुग्यो। अनि भन्न थालिन्, यतिका वर्षपछि त्यति जागो रुपैयाँ आयो त के आश्चर्य मान्नु। जेठाजु जेठानीका ससाना केटाकेटीले भन्न लागे, काकीको त अब चिठीका साथै रुपैयाँ पनि आउन थाल्यो। अब सबैले काकीको सम्मान गर्नुपर्ने परिस्थिति आउनेछ र काकीलाई बोलाउँदा पनि बोल्नुहुने छैन। यति सुनेर काकीले नम्र स्वरले भनिन्, तिमीहरूले के भनेको? यस्तो रुपैयाँ आउन थाल्यो भने हामी सबैलाई नै राम्रो हुनेछ। यति बताएर आफ्नो आँखाभरि आँसु गरी माताको मन्दिरमा गएर पाउमा घुप्टो परि रुन थालिन् र भनिन्, माता, मैले हजुरसँग दुःखका पुकारा गरेको रुपैयाँको निम्ति होइन। फेरि मलाई रुपैयाँ के काम? मलाई त आफ्नो सुहाग रूप पतिको सेवा सुश्रूषा गर्न पाए त्यही नै आनन्द आउँछ। अब माता प्रसन्न भएर भनिन्, धन्ना नमान जाऊ, तिम्रो पति चाँडै नै आइपुग्नेछ। यस्तो माताको वचन सुनि उनी घर गइन् र आफ्नो काममा लगनशील भएर लागिन्। अर्कोतर्फ माता विचार गर्न लाग्नुभयो, के गरौँ? ती सोझी केटीलाई तेरो पति चाँडै आउनेछ त भनिदिन्, तर कसरी आउला? उसको पतिले सपनामा पनि उसलाई सम्झेको छैन। अब उसलाई सम्झाउन त जानै पर्यो। यस्तो विचार गरेपछि माताले उसलाई सपनामा दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे महाजन, प्यारा इमान्दार कर्तव्यनिष्ठ सहायक महाजन, तिमी निराएका छौ कि छैनौ? त्यस्तो शब्द सुन्नासाथ उसले भन्यो, म निराएको पनि छैन, बिउज पनि छैन, तन्द्रामा छु। माता भन्नुहोस्, मेरा लागि के आज्ञा छ? माताबाट यस्तो आज्ञा भयो, तिम्रो घर परिवार छ कि छैन? उसले भन्यो, मेरो घरमा माता पिता दाजुभाइ बहिनी भाउजू श्रीमती घरभरि छन्। घर परिवारको केही कमी छैन। माताले भन्नुभयो, हेर बाबु, तेरी श्रीमतीले ज्यादै दुःख पाइरहेकी छे। तेरा माता पिताले ज्यादै कष्ट दिइरहेका छन्। तिम्रो बाटो हेरेर चित्त बुझाइरहेकी छे। उसलाई बिर्सनु राम्रो हुँदैन।
उसले उत्तर दियो, माता, उक्त सबै कुरा मलाई थाहा छ, तर के गरौँ, मेरो जिम्मामा यत्रो ठुलो कारोबार सुम्पेर महाजन जानुभएको छ, लेनदेनको हिसाब किताब केही भएको छैन। मैले घर जाने बाटो पनि बिर्सिरहेछु। माताले पुनः भन्नुभयो, मैले भनेको कुरा मान। भोलि बिहान आफ्नो नित्य कर्म सकेर घिउको बत्ती बालेर सन्तोषी माताको स्मरण गरी सदाझै पसलमा बस्नु, तिम्रो सबै लेनदेन चुक्ता हुनेछ। साथै अरू बाँकी रहेको सबै सामान पनि साँझसम्म बिक्री वितरण भई धनको प्रवाह हुने छैन। उसले यी सबै कुरा सपनामा देखेको हो तापनि माताले भनेका सबै सपनाका कुरा बिहान उठी आफ्ना इष्टमित्र मित्र सबैसँग सपनामा देखेका कुरा भन्न लाग्यो। तर सबैले सपनाका कुरा भनेको कसैले पताएनन् र हावामा उडाइदिए। आखिर एउटा बुढोले भने, हेर महाजन बाबु, मैले सबै कुरा सुने। आखिर सपनामा देखेको भनेअनुसार गर्दैमा तिम्रो केही पनि बिग्रदैन, गर, राम्रो हुन्छ। ती बुढाका कुरालाई मानेर नित्य कर्म सकी घिउको बत्ती बालेर पसलमा गएर बस्यो। नभन्दै माताले सपनामा भने जस्तै उधारो लगेकाले रुपैयाँ तिर्न आए। मालसामान नगदमा नै बिक्री भयो। साँझसम्म थुप्रो धन जम्मा भयो। अब मनमनै माताको प्रभाव सम्झी लुगा लगाई घरतर्फ लाग्यो। ती दुखी बुहारी सधैँ जङ्गलमा दाउरा लिन जान्थे। फर्कँदा माताको मन्दिरमा गएर दाउराको भारी बिसाएर एकछिन मातालाई सम्झी आराम लिन्थे। यो उसको लागि प्रत्येक दिनको दिनचर्या नै भइसकेको थियो। यहाँ धुलो उडिरहेको थियो। यो देखि माताको अगाडि हात जोडी सोधी, माता, धुलो यसरी किन उडिरहेको छ? अचानक माताबाट आज्ञा भयो, पुत्री, तेरो पति आइरहेको हुँदा यसरी धुलो उडिरहेको हो। अब सो दाउरालाई 3 भाग लगाउनु, 1 भाग यसै मन्दिरमा राख, अर्को भाग खोलाको तीरमा राखिदिनु र 1 भाग आफूले बोकेर लैजानु। सो दाउरा देखेर उसलाई माया उत्पन्न हुनेछ। आमालाई भेटी खाना खानेछ अनि तिमीले दाउराको भारी लिएर जानु र आँगनमा लगेर शिरबाटै खसालिदिनु र भन्नु, सासूजी, मैले दाउरा ल्याएँ, ज्यादै भोक लागिरहेको छ। सधैँ खाने गरेको भुसको रोटी र नरिवलको खपटामा पानी दिनुहोस् न, आज पाहुना आएको जस्तो छ नि भन्नु। माताको आज्ञालाई सिरोपर गरी जस्तो भन्नुभएको थियो त्यस्तै गरी नदीको किनारमा पुगेको एउटा यात्री आयो। उसको दाउराको भारी देख्यो। उनले पनि दाउराको भारी त्यहीँ बिसाई यात्रीले नदीको पानी पिएर एकछिन आराम लिई घरतर्फ गयो। घरमा आफ्ना सङ्गी सङ्गति र इष्टमित्रलाई भेट्यो। सबै खुसी भई आनन्दसँग प्रेमलाप हुँदै थियो। त्यसै समयमा उसकी श्रीमती आँगनमा पुगी दाउराको भारी खसाली। माताले भने जस्तै आफ्नै सासूसँग भने, छोरालाई नरमाइलो लाग्ला भनेर आफूले गरेको कुकृत्यलाई ढाकछोप गर्न सासूले बुहारीलाई भनी, तिमीले के भनेको? तिम्रै श्रीमान आएको त हो नि, आऊ बस, मिठो मिठो खाऊ, नयाँ कपडा गरगहना लगाऊ। यसरी सासू बुहारीको कुरा सुनेर बाहिर आएर आफूले दिएको औँठी श्रीमतीको औँलामा देखेपछि ज्यादै विहल भयो। उसले आमालाई सोध्यो, यिनी को हुन्? आमाले भने, तिमी गएको 12 वर्ष भयो। त्यसै बेलादेखि यताउता गाउँघर घुमिरहन्छे, घरको काम पनि गर्दिन, बरु घर आएर 3 पटक खान्छे। अहिले तिमीलाई देखेर भुसको रोटी र नरिवलको खपटामा पानी दिनुहोस् र भनी माग्छे। छोरा ज्यादै दिक्क भएर भन्छ, आमा, मैले उसलाई पनि देखेँ, हजुरलाई पनि हेरिरहेको छु। अब मलाई अर्को घरको चाबी दिनुहोस्, म त्यसैमा बस्दछु। आमाले भने, तिमीलाई जस्तो इच्छा छ त्यस्तै गर भनी साँचो दिन। साँचो लिएर अर्को घरको ढोका खोली माथि कोठामा गई आफूले ल्याएको सबै सामान राख्यो। त्यहाँ कुनै कुराको अभाव देखिँदैन थियो। उसकी श्रीमती अब ज्यादै सुखमा रहन थाली। अर्को शुक्रबार आउन थाल्यो। उसले आफ्नो पतिलाई भनी, मैले सन्तोषी माताको व्रत गरेकी थिएँ, सो पूर्ण भयो, तसर्थ अब उद्धापान गर्नुपर्दछ भन्दा श्रीमानले पनि सहमति दिँदा विधि विधान अनुसार उद्धापान गरी सबैलाई भोजन गराइयो र अमिलो कसैले पनि नखानु होला भनी जानकारी गराइयो। तर जेठानीहरूले आफ्ना केटाहरूलाई अमिलो खान माग्नु अनि उसको उद्धापान असफल हुन्छ भनी सिकाएर पठाएका थिए। केटाहरूले अमिलो मागे, यहाँ सन्तोषी माताको व्रतको उद्धापान हो, अमिलो कसैलाई पनि दिइँदैन। साना केटाहरूले भने दक्षिणामा हामीलाई पैसा चाहिन्छ दिनुहोस् भन्दा हुन्छ भनी पैसा दिन्। केटाकेटीहरू पैसा लिएर बजार गएर तितौरा किनेर खान थाले। यस्तो देखेर सन्तोषी माता रिसाउनु भयो। नियम भङ्ग हुन गएको कारण अचानक राजाका सिपाही आएर चोरको दोष लगाई श्रीमानलाई लिएर गए। अब के चाहियो? जेठानी आदिले भन्न लागे, लुटेर चोरेर धन ल्याएको थियो, जब पुलिसको चुटाइ खान्छ अनि चाल पाउनेछ। यस्तो जेठानीहरूका कटु वचन सुनेपछि रुँदै रुँदै माताको मन्दिरमा गएर भन्न थाली, एकपटक यस्तो सुख दिएर फेरि किन यस्तो गर्नुभएको माता भनी आलाप विलाप गर्न थाली। माताले भन्नुभयो, मैले भनेको सबै बिर्सेको त होइन, केटाहरूले मलाई भुलाइदिए, पैसा दक्षिणा मागे, अमिलो नखानु त भनेको हो, तर खाइदिएछन्। भुल भयो, म फेरि हजुरको उद्धापान गर्नेछु। यस्तो भुल अब म कहिले गर्ने छैन, यो दुःखबाट बचाइदिनुहोस्। यति भएपछि राजाका सिपाहीले पनि सबैतिर बुझ्दा निरपराधी ठहराई राजा कहाँ जाहेर गरेर छोडिदिनु भन्ने आज्ञा पाई छोडिए।
घर फर्कन लाग्दा आफ्ना श्रीमान आउन लागेको बाटैमा फेला पारी दुवै राजी खुसी आए। पुनः राम्ररी उद्दपान गरे। त्यस समयमा उसका जेठाजुका छोराहरूलाई बोलाएर उद्दपानमा अमिलो खान पाउँदैनौ, आउनुभन्दा हामीलाई अमिलो चाहिन्छ, खिर खान मन लाग्दैन। यस्तो जवाफ पाएपछि ती जेठाजुका छोराहरूलाई नआउनु भन्ने जवाफ दिइन्। तब उनले ब्रह्माण्डका केटाहरू बोलाएर भोजन गराइन् र दक्षिणाको रूपमा मिठो फल दिएर पठाइन्। यसरी विधिपूर्वक उद्दपान गरेपछि उसकी श्रीमती पनि सन्तोषी माताको कृपाले गर्भवती भइन्। महिना पुगेपछि राम्रो पुत्र जन्मियो। दुवै खुसी भए। छोरा ठुलो हुँदै गएपछि तब उसलाई लिएर सन्तोषी माताको मन्दिरमा जान लागे। यस किसिमबाट सधैँ सम्झना गरी शुक्रबार मन्दिरमा गएर पूजाआजा गर्दै रहे। एक दिन सन्तोषी माताले विचार गर्नुभयो, यिनीहरू सधैँ मेरो मन्दिरमा आउँछन् भने आज म यिनीहरूको घरमा जान्छु भन्ने विचार गर्नुभयो। सक्खर र चनाले पोतिएको डरलाग्दो रूप लिएर झिङ्गा आदि भनिकिएको शरीर लिएर उनको आँगनमा आउनुभयो। यस्तो व्यक्ति आएको देखेर उनको सासू कराउन थालिन् र युवक्सिनी डङ्किनी आई, यसले सबैलाई खाने भई, सबैले यसलाई भगाउने प्रयत्न गर भन्दा केटाकेटीहरू झ्यालटोका थुनेर बसे। ती बुहारीले सन्तोषी माता आउनुभएको थाहा पाई खुसी भई आफ्नो छोरालाई त्यही भूमिमा राखिदिई सासी कराउन थालिन्, हेर यो उत्ताउली भए कि आफ्नो छोरालाई मार्न आदि। यत्तिकैमा सबै मिलेर सासूले समेत त्यहाँ धेरै केटाकेटी देख्न थाले। बुहारीले भनिन्, म जसको व्रत गर्दछु उहाँ त्यही सन्तोषी माता हुनुहुन्छ। यति भन्नासाथ लगाएको सबै झ्यालडोका आफै खुलेर सबै बाहिर आई माताको शरणमा परि, हामीले साह्रै भुल गरे, उद्दपान बिथेलौ, हामीलाई माफ गरिदिनुहोस्। अब हामी हजुरको सधैँ सम्झना गर्दछौँ भनेपछि माताले सबैलाई ती कान्छी बुहारीलाई जस्तै सबैलाई धन सम्पत्ति पुत्र पौत्रादि दिई कल्याण गरिदिनु भयो। तसर्थ जसले सन्तोषी माताको विधिपूर्वक व्रत बसी उद्दपान गर्दछ भने ती सबैलाई माताले कल्याण गर्नुहुनेछ। त्यसैले हामी सबैले माताको जय जयकार मनाऊ। धन्यवाद।